जनशक्तिहरू तयार गरिनेछन्। गाउँ छोडेर सहर पढ्न आउनेलाई गाउँमै राख्न, गाउँमै पढ्न सक्ने गरीको गुणस्तरीय शिक्षा, योग्य शिक्षक, सक्षम दक्ष शिक्षक, शैक्षिक सामग्री र समुचित व्यवस्थापन र वितरण गरिनेछ। मातृभाषा शिक्षणमा जोड दिइनेछ। सामाजिक अभियानहरू सञ्चालन गरी सुधार ल्याइनेछ। सरकारी विद्यालयहरूको स्तर उन्नति गरिनेछ। शिक्षकहरूले राजनीति नगरून् भन्न खातिर श्रम संस्कृति पार्टीले शिक्षकहरूलाई सदस्यता दिने छैन। शिक्षकहरूले राजनीति गरे त्यसमा रोक लगाइनेछ। शिक्षकहरूलाई राजनीतिक गतिविधिमा सामेल हुन दिने छैन। सबै शारीरिक क्षमता भएका, सबै खालका शारीरिक क्षमता भएकाहरूलाई शिक्षा, उचित शिक्षाको व्यवस्था मिलाइनेछ। शिक्षालाई पैसा कमाउने माध्यम मात्रै नभएर जीवन र समाजलाई उन्नत बनाउने, नैतिक जवाफदेही र जिम्मेवार बनाउने पक्षको रूपमा स्थापित र विकसित गरिनेछ। श्रम संस्कृति महाअभियानले ल्याउन चाहेको परिवर्तनलाई राष्ट्रिय मूल धारको शैक्षिक पद्धतिमा लागू गरिनेछ। श्रम संस्कृति लागू गरे पश्चात र त्योभन्दा अगाडिको पूर्व अवस्थामा भएको सामाजिक तपाईँको चाहिँ आर्थिक अवस्था बीचको फरक छुट्याएर तपाईँको चाहिँ समीक्षा गरेर हामी अघि बढ्नेछौँ। संयन्त्रहरू तयार गर्नेछ, आवश्यक सुधार गर्दै जानेछौँ। अर्थनीति तथा आर्थिक व्यवस्था, आर्थिक विकास सम्बन्धमा आर्थिक विकासमा बाधक ऐन कानुनहरूलाई संशोधन गर्नेछौँ। नयाँ कानुनहरू बनाइनेछन्। प्राकृतिक स्रोत साधनका समुचित उपयोग गरी अर्थतन्त्र बढाउनेछौँ। पीपीपी मोडेलमा आर्थिक संस्थानहरू तपाईँको चाहिँ निर्माण र सञ्चालन गर्नेछौँ। निशर्त होइन, विदाउट एनी कन्डिसन्स अन्तर्राष्ट्रिय लगानी र प्रविधिको तपाईँको चाहिँ राष्ट्रिय हितमा विकास र अन्तर्राष्ट्रिय माफ गर्नुहोला, निशर्त अन्तर्राष्ट्रिय तपाईँको चाहिँ लगानी प्रविधिको राष्ट्रिय हितमा विकासका लागि योजनाहरू लगाइनेछन् र त्यसो गरिरहँदाखेरि तपाईँको चाहिँ राज्यको कुनै पनि स्वाधीनतामा आँच नआउने, होइन, कुनै पनि तपाईँको चाहिँ असमान सन्धि सम्झौताहरू हामी गर्नेछौँ। र औद्योगिक क्षेत्र तथा निर्माण सम्बन्धमा औद्योगिक क्षेत्रहरू निर्माण गर्ने सम्बन्धमा अनुचित बजारलाई नियन्त्रण गर्नेछौँ। स्वदेशी उत्पादन र उपभोगमा जोड दिनेछ। साम्राज्यवादी बजारलाई रोक्ने नीति लागू गर्नेछौँ। मौलिक तथा नयाँ प्रविधिको विकास र प्रयोग गरी पुँजी निर्माण गरिनेछ। निर्वाहमुखी अर्थतन्त्रलाई बढावा दिँदै निर्यातमुखी अर्थतन्त्र बनाउने लक्ष्य लिइनेछ। आर्थिक विकासलाई केन्द्रमा राखेर भौतिक विकासको योजना बनाइनेछ। 5 वर्षभित्र विकासको लय निकालिनेछ। 10 वर्षभित्र उद्देश्य प्राप्त गर्ने राष्ट्रिय आर्थिक कार्यक्रमहरू लागू गरिनेछन्। श्रम र श्रमदान मार्फत श्रम संस्कृतिको सूत्रले सामाजिक, नागरिक र प्राकृतिक स्रोत साधन र संयन्त्रहरू प्रयोग गरिने देशको आर्थिक विकासमा क्रान्तिकारी विकास गरिनेछ। समतामुखी वैज्ञानिक कर प्रणाली लागू गरिनेछ। एकाधिकार पूर्ण बजारको अन्त्य हुनेछ। श्रमदानबाट तत्कालै फुल र फलफुल जताततै, माफ गर्नुहोला, श्रमदानबाट जताततै फुल र फलफुल तथा सब्जी सागसब्जी लगाएर निम्न आय हुनेहरूलाई सार्वजनिक उपभोग गर्न दिइनेछ। एक गाउँ एक उद्योगको नीति लागू गरिनेछ। जडीबुटी प्रयोग, उत्पादन र प्रशोधन गरी औषधिहरू उत्पादन गरिनेछन्। आविष्कार केन्द्रहरू खोल्ने र आविष्कारहरूको बजारीकरण गरिनेछ। आयातमुखी अटोमोबाइल्स र इलेक्ट्रोनिक्सलाई रोकी आफ्नै उत्पादनमा जोड दिइनेछ। कृषिलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गरिनेछ। कृषकलाई प्रोत्साहन गर्न निमित्त कार्यक्रम ल्याउनेछौँ। कृषि उत्पादनको उचित र उन्नत बजार व्यवस्थापन गरिनेछ। कृषि उपज उद्योगहरू गाउँ गाउँमा खोलिनेछ। निर्वाहमुखी र निर्यातमुखी उत्पादन उद्योग स्थापना गर्नेछौँ। ठुलालाई मात्र नभएर साना व्यवसाय र उद्योगहरूलाई पनि सञ्चालन समेत बचाउने नीति लागू गरिनेछ। नेपाली मौलिक तथा आधुनिक प्रविधिको विकास र विस्तार गरी उत्पादन बढाइनेछ। स्वदेशी उत्पादन बढाउन र उपभोग गर्न पद्धति र प्रवृत्तिको विकास गरिनेछ। गाउँमा गुणस्तरीय शिक्षा पुर्याइनेछ। खानी उत्खनन र धातु प्रशोधनको
आवश्यक धातुजन्य लगायतका अन्य सामग्रीहरूको आयात घटाउनेछौँ गरेर के अरे प्रशोधन गरेर यही देशको चाहिँ तपाईँको चाहिँ उत्खनन गरेर धातुजन्य आयातलाई घटाउने उद्देश्य राखिनेछ। एक घर एक स्वरोजगार एक उद्यमीको नीति लागू गरिनेछ। कर्मचारी होइन उद्यमी, जागिर होइन व्यवसाय, उद्यम र उद्योग भन्ने नीति लागू गरिनेछ। कृषि तथा वातावरण कृषि उपजको आयात प्रतिस्थापन गर्न ठोस नीति लिइनेछ। उत्पादन बढाउन श्रम प्रतिको गिर्दो आकर्षणलाई सुधारेर कृषि नै प्रमुख पेशा र कर्म हो भन्ने मनोविज्ञानको तपाईँको विकास गरिनेछ। उन्नत बिउ मलखादको मलखादको प्रबन्ध मिलाइनेछ। उत्पादन र प्रविधिको विकास गरिनेछ। सामुदायिक र साझेदारी खेतीमा जोड दिइनेछ। वनपाखा सबैतिर फलफुल र तपाईँको चाहिँ बिरुवा फलफुलका बिरुवाहरू रोपिनेछन्। सार्वजनिक उपयोग र उपभोग गर्न दिइनेछ। अनुदान र बिमाको व्यवस्था हुनेछ कृषक र कृषिलाई। त्यसै गरी साना र निम्न आएका किसानहरूलाई राहत र सुरक्षा दिनेछ। माटोको उर्वरा शक्ति बढाउन र बचाउन प्राकृतिक विधिहरू अपनाइनेछन्। खोलाखोलीले खेतबारीको तपाईँको चाहिँ नाश गरिरहेको बेला संरक्षण गरिनेछ। भू संरक्षण गरेको नीति लिइनेछ। सिँचाइको प्रबन्ध मिलाइनेछ। राष्ट्र निकुञ्ज र वन्यजन्तुका आरक्षणमा सुधार गरिनेछ। जडीबुटी उत्पादन र प्रशोधनमा जोड दिइनेछ। त्यसै गरी उद्योग सम्बन्धमा आयात प्रतिस्थापन गर्ने निर्यात बढाउने उद्योगहरू सञ्चालन हामी गर्नेछौँ। आधुनिक तपाईँको अत्याधुनिक प्रविधिको प्रयोग गरी उत्पादन, सेवा, पर्यटन, मनोरञ्जन, स्वास्थ्य र शिक्षा क्षेत्रको उद्योगहरू स्थापना गरिनेछ। स्वदेशी लगानीलाई प्रोत्साहन गर्ने नीति लागू गरिनेछ। साना ठुला मझौला सबै खाले उद्योगहरूको उद्योगहरूलाई प्रोत्साहन गरिनेछ। सानालाई विकास विशेष सुविधा दिइनेछ। औद्योगिक क्षेत्रहरू सबैतिर सबै पालिकामा खोलिनेछन्। उद्योगमा आवश्यक जनशक्ति उत्पादन, सिप र प्रशिक्षणको व्यवस्था गरिनेछ। वाणिज्य तथा आपूर्ति सम्बन्धमा दैनिक उपभोग्य सामग्री, सेवा सामग्रीको निरन्तर आपूर्ति गर्न प्रोएक्टिभ नीति लिइनेछ। अग्रगामी नीति लिइनेछ। आफ्नो मौलिक र अनुपम उत्पादनहरूको अन्तर्राष्ट्रिय बजारमा विज्ञापन गरिनेछ र निर्यात गरिनेछ। विदेशी सेवा सामग्रीहरूले स्वदेशी उत्पादनलाई ओझेल्न नपारोस् भन्ना खातिर विशेष नीति लागू गरिनेछ। ऊर्जा सम्बन्धी खोज अनुसन्धान गरी आफ्नै खानीहरू हामी प्रयोग गर्नेछौँ। खानी नभएको अवस्थामा रहेको तपाईँको चाहिँ नि सामग्री र सेवा सुविधाको मात्रै आयात गर्ने नीति लिनेछ। कालाबजारी र कमिसनको अन्त्य गरिनेछ। दलालीको अन्त्य गरिनेछ। पारस्परिक लाभको आधारमा आयात र निर्यात सम्बन्धी नीति लागू गरिनेछ। हिमाली, पहाडी र सीमावर्ती क्षेत्रमा जनताको आपूर्तिलाई ध्यानमा राखी विशेष प्रबन्ध मिलाइनेछ। राष्ट्रिय हित र सम्प्रभुतामा आँच नआउने गरी चीन र भारत बीच व्यापारिक पुलको रूपमा स्थापित भई लाभ लिइनेछ। त्यसै गरी पर्यटन सम्बन्धमा देशभित्र प्राकृतिक र सांस्कृतिक विश्व सम्पदाको रुचिमा विकसित देशभित्रका प्रकृति र संस्कृतिलाई विश्वको सम्पदाको रूपमा विकसित गरिनेछ। पर्यटनका लागि प्रकृति र संस्कृतिको संरक्षण र प्रवर्धनको नीति लिइनेछ। सालपा, सिलिचुङ, बौद्ध, स्वयम्भू, नवबुद्ध, लुम्बिनी, मुक्तिनाथ, हलेसी, महादेव, पिण्डेश्वर, दन्तकाली, गोसाईकुण्ड, पशुपतिनाथ, भातीभरा, मुकुमलुङ, सुम्निमा पारवाङ, हाम्रो चिन्डो डाँडा लगायतका तपाईँको छैन के अरे स्थानहरूलाई धार्मिक स्थल घोषणा गरी पर्यटनको केन्द्र बनाइनेछ। थुप्रै अरूलाई पनि, त्यतिलाई मात्रै होइन। विमानस्थल, होटेल, रिसोर्ट, पार्क, यातायात सूचना केन्द्र जस्ता पर्यटनका पूर्वाधारहरू तय गरी व्यवस्थापन गरिनेछ। नयाँ गन्तव्यहरूको पहिचान गरी ट्रेकिङ पर्यटन व्यवस्था गरिनेछ। सामूहिक खेल तथा विविध खेलकुदको पर्यटनहरू तपाईँको चाहिँ पर्यटनको व्यवस्था गरिनेछ। साहित्य, सङ्गीत, कला र चलचित्रलाई पर्यटनको विषयवस्तु बनाएर विकसित गरिनेछ। आवश्यक दक्ष जनशक्तिको उत्पादन गरिनेछ। सो सम्बन्धमा सांस्कृतिक पर्यटनको विकास, धार्मिक पर्यटनको विकास, जैविक र भौगोलिक पर्यटनको पनि हामी विकास गर्नेछौँ। पर्यटनको अन्य आयामहरू पनि हामी गर्छौँ। त्यसै गरी गरिबी निवारणका लागि जनतालाई जनसङ्ख्या होइन, भोटर मात्रै होइन, जनशक्तिको रूपमा रूपान्तरण गर्न सबैलाई
आवश्यक तालिम तथा प्रशिक्षण दिइनेछ। उत्पादन र निर्माणमा जोड दिइनेछ। आरक्षणको नीति लागू गरिनेछ। गरिब जनताको पहिचान गरी घाँसबास कपास शिक्षा स्वास्थ्यको जो गरिनेछ। गरिब भूमिहीन सुकुम्बासीको लागि सामूहिक आवासको व्यवस्था गरिनेछ। त्यसै गरी प्राकृतिक स्रोत तथा वन व्यवस्थापन, ठुला स्रोतहरूमा बहुउद्देश्य एकीकृत उपयोगका नीति लागू गरिनेछ। प्राकृतिक स्रोतहरू स्थानीय प्रदेश र केन्द्रको साझेदारीमा प्रयोग गरिनेछ। स्रोत दोहन गर्ने नीति बन्द गरिनेछ। बाढी पहिरो नियन्त्रण गर्ने नीति लागू गरिनेछ। वृक्षरोपण अभियान सञ्चालन गर्ने र मरुभूमिकरण हुन नदिने नीति लागू गरिनेछ। ग्लोबल वार्मिङ र जलवायु परिवर्तन, त्यसबाट हुने जलवायु परिवर्तनलाई रोक्न वृक्षरोपण, कार्बन उत्सर्जनमा नियन्त्रण जस्ता वैज्ञानिक विधिहरू हामीले अपनाउनेछौँ, लागू गर्नेछौँ। वातावरण बिग्रने गरी कुनै प्रकारको योजना लागू गरिने छैन, गर्न दिइने छैन। प्रकृति मैत्री योजनाहरू सञ्चालन गरिनेछ। जलस्रोत तथा ऊर्जा सम्बन्धमा एकीकृत योजनाहरू ल्याइनेछ। पीपीपी मोडलमा ऊर्जा उत्पादन र स्रोत परिचालन गरिनेछ। अन्य देशहरूसँग भएको अलरेडी भइसकेको मेरो मतलब सन्धि सम्झौताहरूलाई राष्ट्रको हितमा ल्याइनेछ। जलाशयहरू निर्माण गरी 12 महिना तपाईँको चाहिँ विद्युत उत्पादन गर्ने, सौर्य र वायु होइन, सोलर र हावाबाट पनि दुवैबाट ऊर्जा निकालिने प्रविधिहरू लागू गरिनेछ।